आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम बुधराज को यह नया श्रृंखला में हार्दिक स्वागत छ, म कपिल गेवाली। हामीले प्रत्येक दिन फरक विषय र फरक पात्र का साथ में यही समय में आउने गर्दछौं। आज हामीले शैक्षिक मुद्दालाई विशेष रूप में उठान गर्ने छौं। खासगरी 41 वर्ष को इतिहास बोकेको बुटवल को लुम्बिनी वाणिज्य कैंपस अहिले मानित विश्वविद्यालय को यात्रा में छ र यसका प्रक्रियाहरू अघि बढिरहेका छन्। जग्गा प्राप्ति को काम पनि अगाडि बढिरहेको छ। यावत विषय में हामी कुराकानी गर्ने छौं र खासगरी शिक्षा क्षेत्र में एउटा शैक्षिक हब को रूप में रूपन्देहीलाई लिने गरिन्छ। त्यसमा पनि बुटवल अझै बढी शैक्षिक हब का रूप में विकास भइरहेको अवस्था छ र 41 वर्ष लामो इतिहास बोकेको लुम्बिनी वाणिज्य कैंपस को अब को यात्रा कतातर्फ जाँदैछ भन्ने विषयमा आज बढी केन्द्रित रहनेछौं। कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ लुम्बिनी वाणिज्य कैंपस का कैंपस प्रमुख तारा प्रसाद उपाध्याय। स्वागत छ सर यहाँलाई। नमस्कार कपिलजी, आराम हुनुहुन्छ? आरामै छु। 41 वर्ष लामो इतिहास बोकेको एउटा कलेज को कैंपस प्रमुख हुनुहुन्छ, त्यसमाथि पनि एउटा समुदायले माया गरेको कैंपस, सोसाइटीले चिनेको कैंपस, बुटवल को प्रत्येक जनशक्ति उत्पादन गरेको एउटा कैंपस, मानित विश्वविद्यालय को यात्रा में छ। यो कन्सेप्ट चाहिँ कसरी अगाडि बढ्यो? मानित विश्वविद्यालय बनाऊ लुम्बिनी वाणिज्य कैंपस लाई भन्ने चाहिँ अवधारणा कसरी सुरुवात भयो? धन्यवाद कपिल गेवाली ज्यू। बुद्ध टेलिभिजन मार्फत संपूर्ण दर्शक महानुभावहरुलाई नमस्कार गर्न चाहन्छु। लुम्बिनी कैंप वाणिज्य कैंपस को कैंपस प्रमुख पद में अहिले मलाई यो समुदायले जिम्मेवारी प्रदान गरेको छ, आभार पनि प्रकट गर्न चाहन्छु। यो मानित विश्वविद्यालय को कन्सेप्ट अथवा अवधारणा चाहिँ तपाईको लुम्बिनी वाणिज्य कैंपस को विधान 2066 मा तात्कालीन अवस्था में यसलाई नेतृत्व प्रदान गर्ने परिषद सदस्य ज्यूहरु त्यसैगरी तात्कालीन अवस्थामा यो क्याम्पसलाई नेतृत्व प्रदान गरिरहनु भएका निवर्तमान क्याम्पस प्रमुख प्राध्यापक डाक्टर ईश्वर गौतम ज्यू, तात्कालीन अध्यक्ष अर्जुन मान सहयू, त्यतिखेर उहाँहरुले एउटा दीर्घकालीन सोच राख्नु भएको थियो। यो चाहिँ भोलि गएर विश्वविद्यालयमा रूपान्तरण गर्नुपर्छ भनेर जुन उहाँहरुले अठोट गर्नुभयो, दीर्घकालीन सोच राख्नुभयो, सोही सोचलाई अहिले मूर्त रूप दिने प्रयासमा हामी अहिले चाहिँ अगाडि बढिरहेको कुरा म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। अब खासगरी यो क्षेत्रका लागि यो नयाँ टर्म्स पनि हो, विद्यार्थीका लागि पनि, सोसाइटीका लागि पनि, तपाईहरु हामीहरुका लागि पनि, बिल्कुल एउटा चाहिँ नयाँ प्रकृतिको विश्वविद्यालय स्थापना हुँदैछ। यो विश्वविद्यालय को यात्रा तपाईहरुले अघि बढिराख्नु भएको छ, कहाँ पुग्या छ? यो प्रक्रियागत कुरा एकातर्फ छ, अर्कोतर्फ विभिन्न झमेलाहरू पनि आइरहेका छन्। तपाईहरु कसरी यसलाई चिर्दै अगाडि बढिराख्नु भएको छ? कपिल जी, अब जब जब परिवर्तनमुखी हुन्छौं हामी, समाजको एउटा सिद्धान्त छ, परिवर्तन गर्दाखेरि सहजै परिवर्तन हुँदैनन्। त्यो परिवर्तनको लागि जब कुनै एउटा धरातल छोडेर अर्को धरातलमा रूपान्तरण हुन चाहन्छौं, त्यो बेलामा चाहिँ केही विषयहरु उठान हुनु स्वाभाविक हो। हजुर। र यो विद्यार्थी, शिक्षक, अभिभावक र यो हाम्रो यस क्षेत्रमा रहनुभएका सम्पूर्ण जनताको अधिकार हो, उहाँहरूले सोध्न पाउने विषय चाहिँ उहाँहरूको अधिकारको विषय हो। अब संसारमा विश्वविद्यालयका स्वरूपहरू पनि परिवर्तन भए। मैले मास्टर्स गर्दा आज मान्नुस् 1993 मैले मास्टर्स गर्दाखेरिको विश्वविद्यालयको परिभाषा र अहिले आएर 2022 आएर विश्वविद्यालयको परिभाषा कम्प्लिटली चेन्ज छ। अब आएर कस्ता खालका विश्वविद्यालय हुन थाले त भन्दाखेरि विशिष्टीकृत विश्वविद्यालयको अवधारणा आयो, संसारभरि आइसकेको छ। सोही अनुरूप नेपालमा पनि संघीयता कार्यान्वयन गर्ने क्रममै विभिन्न प्रदेशहरूले आफ्नो शिक्षा ऐन लिएर आउनु भएको छ। हजुर। हैन, जस्तै बागमती प्रदेश भयो, लुम्बिनी प्रदेशमै आइसकेको छ, गण्डकीमा आइसकेको छ, प्रादेशिक विश्वविद्यालय भन्ने एउटा नयाँ अवधारणा आएको छ, जस अन्तर्गत यो मानित विश्वविद्यालय पनि प्रादेशिक विश्वविद्यालय हो। प्रादेशिक विश्वविद्यालय चाहिँ कस्तो हुन्छ भन्दाखेरि उसले आफ्नो प्रदेशभित्र मात्रै आफ्ना कार्यक्रम सञ्चालन गर्न सक्ने, आफ्ना आङ्गिक क्याम्पसहरू खोल्न सक्ने र सम्बन्धन दिन सक्ने एउटा प्रावधान छ भने, मानित विश्वविद्यालय भनेको विशिष्टीकृत विश्वविद्यालय हुनेछ, जसले
आफ्नो केन्द्रीय कार्यालय रहेको ठाउँबाट 10 किलोमिटरको परिधि भित्र मात्रै आफ्ना विभिन्न कार्यक्रम सञ्चालन गर्न चाहिँ सक्छ तर यसले सम्बन्धन दिन चाहिँ पाउँदैन र यसलाई चाहिएको तपाईको स्थानीय तहको आवश्यकता देशको अवस्था र अन्तर्राष्ट्रिय बजारमा पनि बिक्न सक्ने खालका जनशक्ति उत्पादन गर्ने र भोलि उत्पादन गरिसकेपछि त्यो जनशक्ति बजारमा काम लागेन भने त्यसको पूर्ण जिम्मेवारी लिने गरी यस्ता विश्वविद्यालयहरू आएका छन् संसारभरि हाम्रो छिमेकी राष्ट्रमा पनि करिबन 571 वटा यस्ता तपाईको अलि माथिल्लो तहकै यस्ता इन्स्टिट्युटहरू आएका छन् नेपालको सन्दर्भमा चाहिँ विशेष गरी व्यवस्थापन शिक्षामा लुम्बिनी वाणिज्य क्याम्पस मात्रै पहिलो संस्था हो जसले आफूलाई मानितमा जानुपर्छ र यहाँ आवश्यकता अनुसार कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने त्यो सकारात्मक सोचका साथ हामी आएका हौँ अब काम गर्ने बित्तिकै कस्तो हुन्छ भने उत्तिखेरै सम्पूर्ण कुराहरू सम्पन्न हुन सक्दैनन् प्रक्रिया छ त्यो प्रक्रिया अन्तर्गतै छौँ हामी अझै पनि जस्तो सोसाइटीले तुरुन्तै रिजल्ट खोज्ने हाम्रो सोसाइटी हाम्रो कल्चर होइन हजुर अब आज इन्भेस्ट गर्यो भोलि रिटर्न खोज्ने प्रफिट खोज्ने बानी छ त्यस्तै देखिएछ कि तब अहिले चाहिँ तपाईँहरूले मानित विश्वविद्यालय बनाउने भनेर लागिराख्नु भएको छ विभिन्न प्रक्रियाहरू अघि बढेका छन् अब जग्गा प्राप्तिको काम पनि अब चारपाला सामुदायिक वन क्षेत्रको दिने भनेर सहमति एक खालको भएको छ त्यसमा पनि केही टिका टिप्पणीहरू बाहिर बजारमा सुनिएको छ अर्कोतर्फ तपाईँहरूले सम्बन्धन लिएको त्रिभुवन युनिभर्सिटीले अब तपाईँहरू मानित विश्वविद्यालय बन्दै हुनुहुन्छ भनेपछि त्रिभुवन विश्वविद्यालय छोड्नु पर्यो भन्ने खालको कुराहरू रजिस्ट्रारले पनि गर्नुभएको थियो हिजो मात्रै एउटा कार्यक्रममा अब किन तपाईँहरूलाई सोसाइटीको कति खालको सहयोग अथवा चाहिँ त्रिभुवन विश्वविद्यालयको सहयोग यसमा चाहिँ कतिको पाउनु भएको छ तपाईँहरूलाई काम गर्न कति असहज छ धन्यवाद कपिलजी मैले सुरुमै भनिहालेँ परिवर्तन गर्छु गर्नुपर्छ भन्ने सन्दर्भमा सामान्य कुराहरू आउनु स्वाभाविक रूपमा हो र विशेष रूपमा आउनु पनि मैले त्यसलाई स्वाभाविक रूपमा लिन्छु अब यहाँलाई के निवेदन गरौँ यो जनप्रिय टेलिभिजनबाट भन्दाखेरि त्रिभुवन विश्वविद्यालयको सिनेटले पास गरेको स्वायत्तता सम्बन्धी नियम 2063 अन्तर्गत लुम्बिनी वाणिज्य क्याम्पसले कार्यक्रमहरू सञ्चालन गरेको छ बुँदा नम्बर एक बुँदा नम्बर दुई त्रिभुवन विश्वविद्यालयको एकाडेमिक काउन्सिल विद्या परिषदबाट र एक्जिक्युटिभ काउन्सिल कार्यकारी परिषदबाट ती करिकुलमहरू पाठ्यक्रमहरू स्वीकृत नभइकन हामीले सञ्चालन गर्न पाउँदैनौँ अहिलेको अवस्थामा र हामीले जति पनि कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ त्यो त्रिभुवन विश्वविद्यालयले स्वीकृत गरेर हामीलाई तिमीले पठन पाठन अगाडि बढाऊ भनेर उहाँहरूले त्यो अधिकार दिनुभएको छ अहिले चाहिँ सोही अनुरूप अब हामी त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्राप्त क्याम्पस हो 2028 सालमा सम्बन्धन सुरुमै सामुदायिक क्याम्पसहरूमा सम्बन्धन दिने क्रममा त्यतिखेरदेखि सुरु भएको जुन एउटा सामुदायिक भन्ने एउटा आयो त्यतिखेरदेखि हामीले 2037 सालमा हाम्रो चाहिँ क्याम्पसलाई सम्बन्धनको लागि अगाडि बढाउँदा 38 सालमा हामीले सम्बन्धन प्राप्त गऱ्यौँ र त्रिभुवन विश्वविद्यालयबाट यो सामुदायिक क्याम्पसको रूपमा सम्बन्धन प्राप्त गर्ने हामी प्रथम चरणको क्याम्पस हो र अहिले पनि त्रिभुवन विश्वविद्यालयबाटै सम्बन्धन प्राप्त गरिकन त्रिभुवन विश्वविद्यालयले स्वीकृत गरेको पाठ्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ र लुम्बिनी वाणिज्य क्याम्पस त्रिभुवन विश्वविद्यालयले तोकेको मापदण्ड अनुसार समय सापेक्षिक रूपमा आफूलाई नवीकरण पनि गर्दै गइरहेको छ र भर्खरै मात्रै हो 4 महिना अगाडि मात्रै हामीले त्रिभुवन विश्वविद्यालयले तोकेको रकम हामीले बुझाएका छौँ बुझाइसकेपछि हाम्रो रेजिस्ट्रेसन प्रक्रिया अगाडि बढेको छ हाम्रो भनाइ यति मात्रै रहेको थियो कि जहिले पनि अस्थायी सम्बन्धन सबै सामुदायिक क्याम्पसहरू र प्राइभेट क्याम्पसहरूलाई एउटै तपाईँको चाहिँ बाक्सामा राखेर अनि अस्थायी सम्बन्धन दिने प्रकृतिको हाम्रो चाहिँ विशेष गरी नेपाल पब्लिक क्याम्पस सङ्घले यसको चाहिँ फरक मत राख्छ र हामी जस्तो क्याम्पसहरू जसले 41 वर्षसम्म विश्वविद्यालयको जिम्मेवारी हाम्रो तर्फबाट यो लेभलमा हामीले समाजमा प्रदान गरिराखेका छौँ भने यस्ता क्याम्पसहरूलाई थाई सम्बन्धन दिनुपर्छ यो नवीकरणको झमेला हटाउनुपर्छ भन्ने हाम्रो चाहिँ आवाज विशेष गरी पब्लिक क्याम्पस सङ्घबाट उठिरहेको छ र अब यो हामी पनि त्यही चाहन्छौँ हाम्रो जस्तो क्याम्पसहरू यसरी जाओस् भन्ने अब रह्यो
हामी चाहिँ मानित विश्वविद्यालयमा जाँदाखेरि मानित विश्वविद्यालयमा जानको लागि हाम्रो प्रदेश सरकारले ल्याएको शिक्षा ऐन 2078 को अनुसार यो शिक्षा ऐन अनुसार चाहिँ सरी 2076 अनुसार चाहिँ हामीले त्यहाँ पालना गर्नुपर्ने सम्पूर्ण कुराहरू मापदण्डहरू हाम्रो चाहिँ प्राप्त गरिसकेको अवस्था रह्यो। अब जग्गा प्राप्तिको सन्दर्भमा जग्गा प्राप्ति हामीलाई नगरपालिकाबाट बुटोल उपमहानगरपालिकाबाट सिफारिस भई चारपाला सामुदायिक वनबाट पनि उहाँहरूको परिषदबाट त्यसको निर्णय भइकन जिल्लाको अब यो हाम्रो जिल्ला वन कार्यालय भनौँ अब त्यहाँबाट पनि एक प्रकारको हामीले त्यो मेमोरेन्डम उहाँहरूसँग बुझाइसकेको अवस्था र सङ्घीय सरकारको वन मन्त्रालयसँग पनि हामीले एक प्रकारको छलफल गरिसकेर हामी त्यो जग्गा प्राप्तिको सन्दर्भमा चारपाला सामुदायिक वन उपभोक्ता समूहले जुन मानित विश्वविद्यालयको लागि जग्गा प्रदान गर्छौँ भनेर भन्नुभएको छ उहाँहरूलाई म यही मञ्चबाटै धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। र हामी अब वातावरणीय प्रभाव अनुसार विश्लेषण एन्भाइरोमेन्टल इम्प्याक्ट एनालिसिस र इनिसियल डिटेल प्रोजेक्ट रिपोर्ट प्रारम्भिक तपाईँको चाहिँ फिजिबिलिटी स्टडी यो दुईवटा चरणमा हामी पुगिसकेका छौँ। यो वातावरणीय प्रभाव विश्लेषण सम्पन्न भइसकेपछि हामी अब के गर्छौँ भन्दा सङ्घीय सरकारमा यो सम्पूर्ण यो वातावरणीय विश्लेषण बुझाउनेछौँ। सार्वजनिक सुनवाई हुनेछ, त्यसपछि प्रक्रियागत रूपमा हामी जग्गा प्राप्त गर्नेछौँ, त्यसमा हामी दृढ विश्वस्त छौँ। अब भनेको झन्डै तपाईँले भने जस्तो प्रक्रियाहरू लगभग सकिएका छन्। अब खास गरी जग्गा प्राप्ति हुनासाथ तपाईँहरू चाहिँ आफ्नो क्याम्पसको भवन निर्माण गर्ने, हजुर, त्यसपछि मानित विश्वविद्यालयका आफ्ना कुराहरू जुन पाठ्यक्रमहरू छन् तपाईँहरूले 10 किलोमिटरको पेरिफेरीमा मात्रै आफ्ना क्याम्पसहरू चलाउन सक्ने भनेर एउटा खालको यो मान्यता पनि स्थापित छ, हजुर। यो जग्गा प्राप्ति कहिलेसम्म होला, के त्यस्ता खालका अनुमानहरू गर्न सकिने अथवा तपाईँहरूका प्रयासहरू कहिलेसम्म सार्थक बन्लान्, अब यो अपेक्षा कहिले पुरा होला? हामी मैले त के भन्छु भन्दाखेरि यो लुम्बिनी प्रदेशको गौरव हो लुम्बिनी वाणिज्य क्याम्पस हो र तत्कालीन अवस्थामा यसलाई स्थापना गर्ने बुटोल उद्योग वाणिज्य सङ्घ, बुटोल नगरपालिका लगायत थुप्रै सङ्घ संस्थाहरू र धेरै समाजसेवीहरूको बुद्धिजीवीहरूको ठुलो परिश्रम र चिन्तन यसमा लागेको छ। आज सम्पूर्णको नाम लिन मैले सकिनँ, तर ती सबै व्यक्तित्वहरूलाई म आज सम्झिन चाहन्छु। यसका बावजुद मानौँ अहिले आएर चाहिँ हामी यो विश्वविद्यालय कहिलेसम्म हुन्छ भन्ने सवालमा यहाँलाई थोरै निवेदन गरौँ। यो वातावरणीय प्रभाव विश्लेषण गर्नलाई नै करिबन 8 महिना लाग्छ, होइन? अब यो 8 महिनाको हामीले बल्ल काम सुरु गर्दैछौँ भनेपछि करिबन 8 महिनासम्म यो प्रक्रिया चलिरहन्छ। त्यसपछि ती रिपोर्टहरू प्राप्त गरिसकेपछि त्यसका पनि चरणबद्ध रूपमा प्रक्रियागत रूपमा वन ऐनअनुसार वन नियमावली अनुसार कति दिनको मोहलत दिएर के सूचना जारी गर्ने अनि फेरि कति दिनसम्म त्यहीँ पज भएर बस्नुपर्ने यो प्रक्रियाहरू चलिरहन्छन्। मैले लगभग अबको 12 महिनाभित्र यो प्रक्रिया सम्पन्न गर्न सक्नेछौँ भन्ने दृढ विश्वास चाहिँ मलाई छ। तपाईँहरू चाहिँ 12 महिनामा सकिन्छ भन्नेमा विश्वस्त? हामी विश्वस्त छौँ, अन्य अब परिस्थितिले अन्य रूप नल्याइएको खण्डमा। अब यसलाई क्याबिनेटले डिसिजन पनि गर्नु पर्ला, पर्छ जग्गा प्राप्तिका लागि पर्छ। अब त्यस अगाडिका प्रोसेसहरू तपाईँले भने जस्तै एआइए र डिपिआर लगायतका पनि तयारीहरू गर्नुपर्नेछ, हजुर। अब खास गरी अहिले बजारमा जनशक्ति उत्पादन जसरी तपाईँहरूले विद्यार्थी उत्पादन गरिराख्नु भएको छ, झन्डै 3,500 प्लस वाणिज्य क्याम्पसमा अहिले पढिरहेका विद्यार्थीहरू छन् हुनुहुन्छ, होइन? यससँगै पास आउट भएका विद्यार्थीहरूको त गणना कति छ कति यहाँ हिसाब गर्न पनि गाह्रै होला, हजुर। अब उहाँहरूको भविष्य अथवा उहाँहरूको सेटलमेन्ट, अब बजारमा जनशक्ति उत्पादन गरेपछि बिकाउ बन्न सक्ने अथवा अहिले त अन्तर्राष्ट्रिय स्तरमा पनि प्रतिस्पर्धा छ, त्यतातर्फ कतिको ध्यान दिनुभएको छ? अब यहाँ दुईवटा पाटा हुन्छन् कपिल सर। पहिलो पाटो अहिले चाहिँ कस्तो भयो भन्दा हाम्रो शिक्षा चाहिँ कस्तो भयो र एउटा प्रवृत्ति पनि के विकास भयो भन्दाखेरि डिग्री लिने होडबाजी, होइन? भनेपछि एउटा त्यो पाटो चाहिँ विकसित भइराखेको छ। अर्को पाटो चाहिँ हाम्रो देशमा चाहिँ कमाउँदै पढ्दै भन्ने कन्सेप्टबाट त्यो कन्सेप्टबाट कुनै पनि विश्वविद्यालयले प्रोग्रामहरू अफर गर्न सकेको छैन, विद्यार्थीले कमाउने पनि पढ्ने पनि हो। दोस्रो, तेस्रो पाटो हामी गुनासो गर्छौँ विद्यार्थीहरू हामी कहाँ बसेन, नेपाल बसेन, बाहिर गयो भनेर गुनासो गर्नु बेकार छ कि त्यो माहौलै दिन सकेका छैनौँ हामीले।
विद्यार्थी अमेरिका जान्छ, अस्ट्रेलिया जान्छ, जापान जान्छ, आफै कमाउँछ, आफै पढ्छ अनि डिग्री लिएर आउँछ, एउटा क्वालिफाइड जनशक्ति भएर उत्पन्न हुन्छ भने यहाँ पढाइकै नाममा हामीले चाहिँ बाँधेर राख्नुपर्ने परिस्थिति छ। किन छ त भन्दाखेरि जुन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गर्छौँ, जुन विश्वविद्यालयको करिकुलम हामीले चाहिँ पठन पाठनमा लान्छौँ, त्यो विश्वविद्यालयले दिएको मापदण्ड अनुसार हामीले सञ्चालन गर्नुपर्छ। त्यो हामी परिवर्तन गर्न सक्दैनौँ। तर भोलि गएर मानित विश्वविद्यालय भइसकेपछि त्यो मोडालिटी हामी अन्तर्राष्ट्रिय स्तरमा जस्तो मोडालिटी छ सोही मोडालिटी अनुसार हाम्रा पाठ्यक्रमहरू लागू गर्न सक्छौँ भनेपछि यो एकदमै राम्रो पक्ष चाहिँ यो छ मानित विश्वविद्यालयको। दोस्रो, एउटै प्रोग्राम 41 वर्षसम्म चलाउनु पर्ने कुनै बाध्यता छैन। एउटै प्रोग्राम आज 28 वर्षसम्म चलाइराखिएको छ त्यो पनि बाध्यता छैन। हामीले के गर्न सक्छौँ त भन्दाखेरि कुनै प्रोग्राम लिएर आयौँ, देशलाई चाहिएको जनशक्ति कतिजना हो त्यतिजना उत्पादन गर्छौँ र त्यो प्रोग्रामलाई अब एकैछिनको लागि रोक्छौँ, फेरि तुरुन्तै अर्को प्रोग्राम सुरु गर्न सक्छौँ। भनेपछि जस्तो जस्तो जनशक्ति हामीलाई आवश्यकता पर्छ त्यस्तै त्यस्तै करिकुलमहरू बनाएर कार्यक्रम अगाडि बढाइयो भने न शिक्षाको विकास हुन्छ। यथावत रूपमा, तथाकथित रूपमा त्यही पुरानै डिग्री कन्टिन्यू पढाएको पढाइ छ अनि 3 घन्टामा विद्यार्थीले लेखेको आधारमा मूल्याङ्कन गरेर पनि कहीँ हुन्छ? त्यो जमाना भनेको त त्यो पुरानो जमाना भयो, मैले पढ्दाखेरिको जमानाको त्यो शिक्षण पद्धति हो। अब त इन्स्टेन्ट इभ्यालुएसन हुनुपर्छ। विद्यार्थीले 3 घन्टामा लेखेको, 4 घन्टामा लेखेको आधारमा विद्यार्थीलाई पास गराउने, फेल गराउने त्यो अधिकार शिक्षकमा, त्यो सामर्थ्य शिक्षकमा हुँदैन। किनभने तपाईँ कुन मनस्थितिमा लेख्दै हुनुहुन्छ, कुन पेरिफेरीमा हुनुहुन्छ भने त्यो कपीमा लेखिएको हुँदैन। तर मानित विश्वविद्यालयले त्यसलाई सम्बोधन गर्न सक्छ, इन्स्टेन्ट इभ्यालुएसन हुन्छ तपाईँको। तपाईँले त लेखेरै मात्रै पास गर्नुपर्छ भन्ने छैन, मेकानिजम फरक हुन्छन्। अब तपाईँले गरेर पनि पास गर्न सक्नुहुन्छ, त्यो त हामीले अहिले त अधिकार हामीसँग छैन। त्यसले गर्दा हामी आफै अपग्रेड हुनु पर्यो र त्यो सञ्चालन गर्ने क्रममा एउटा इन्टिग्रिटी र एउटा नैतिकता र समाजप्रतिको जवाबदेहितामा त्यो कसीमा चाहिँ दोहोरो तरिकाले उभिनु चाहिँ पर्छ। होइन भने, उभिन सकिएन भने समाजले जुन आशा गरेको हुन्छ त्यो आशातीत फल हामी दिन सक्दैनौँ। त्यो चाहिँ चुनौती लिन पनि पर्छ, गर्नु पनि पर्छ। भनेपछि तपाईँहरूले जस्तो अहिले बजारमा एक खालको पढे लेखेका मान्छेहरू पनि बेरोजगार छन् भन्ने खालको एउटा सन्देश छ नि, त्यसलाई चिर्नका लागि पनि मानित विश्वविद्यालय चाहिँ एउटा राम्रो अवसरका रूपमा स्थापित हुँदैछ? लिनुपर्छ। किन भन्दाखेरि हामी धेरैजसो पुरानै पद्धतिबाट करिकुलम पनि अब समय सापेक्ष व्यवहारिक चाहिँ हुन्छ हुन्छ। तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु। अहिले हामी त्रिभुवन विश्वविद्यालयबाट संसारका सबै विश्वविद्यालय स्वायत्त अन्तर्गत चल्छन्, फेरि त्यो पनि ख्याल गर्नुपर्ने कुरा है। त्रिभुवन विश्वविद्यालयको स्कुल अफ म्यानेजमेन्ट, त्रिभुवन युनिभर्सिटी सोमटियुमा चल्ने एमबिए पनि त्यो पनि स्वायत्ततामै चलेको छ। अब यहाँ भ्रम के छ भने स्वायत्तता भनेको सन्दर्भमा हामीले कतिपय कुरा बुझाउन सकेनौँ होला, समुदायलाई बुझाउन सकेनौँ, विद्यार्थी माझ हामीले बहस चलाउन अलिकति अब ढिलो गऱ्यौँ होला, होइन? 2066 सालबाटै यस्तो बहस चलाइदिएको भए सायद अहिलेसम्म सम्पूर्ण हामीसँग सरोकार राख्ने पक्षहरू चाहिँ यो बुझिसक्नुहुन्थ्यो। तर अहिले आएर चाहिँ हामी जस्तै एमबिए पहिलोपटक स्वायत्तता अन्तर्गत हामीले सञ्चालन गऱ्यौँ, होइन? त्यसको 2 वर्ष सकिने बित्तिकै त्यो कम्प्लिट करिकुलम हामीले परिवर्तन गऱ्यौँ र त्यसको लागि त्रिभुवन विश्वविद्यालय पठायौँ, उहाँले पुनः त्यसलाई स्वीकृत गर्नुभयो, चल्यो। भनेपछि अब सामान्य शिक्षाको सिद्धान्तमा के भनिन्छ भने कपिलजी, जुन सिलेबस हुन्छ नि त्यसलाई चाहिँ डेड बडी भन्छ, है त, मृत शरीर भन्छ। किन, जुन दिन सिलेबस बन्यो नि त्यसपछि मिली सेकेन्डमा, सेकेन्डको पनि एउटा अनु सेकेन्डमा हजारौँ परिवर्तन भइसकेका हुन्छन्। अब वर्षौँ, 28 वर्षौँ, 25 वर्षौँ, 41 वर्षसम्म हामी त्यही कुरा लिएर हिँड्छौँ त कहाँबाट राम्रो शिक्षा हुन्छ? तुरुन्तै परिवर्तन हुन्छ। अनि सानो एउटा मोडल यहाँलाई पनि भनिदिउँ। अहिले त कस्तो खालको मोडल आइरहेछ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय शिक्षा क्षेत्रमा भने सिलेबसै हुँदैन, सिलेबसै हुँदैन। के पढाउने भन्ने सन्दर्भमा प्राध्यापकले बजार अनुसन्धान गर्नुहुन्छ, विषय तोकिएको हुन्छ र अहिले बजारले मागेअनुसारको त्यो विषयमा के दिनुपर्छ भनेर उहाँले एउटा तपाईँको विषयवस्तु तयार गर्नुहुन्छ, त्यो सम्बन्धित निकायमा ल्याएर प्रस्तुत गर्नुहुन्छ, त्यसमा राम्रो बहस हुन्छ अनि त्यसै अनुसार अगाडि बढ्छ। किताब पनि त्यही हो, नोट पनि त्यही हो,
भन्नाले करिकुलम चाहिँ त्यो भयो र अहिले चाहिँ यो हाम्रो नर्मली अब अहिलेको जमानामा किताब पढ्ने भने किताब पनि पुरानो भइसक्यो किताबमा लेखिएको कुरा मान्नुस 2018 सालमा प्रिन्ट भयो त्यो रेगुलरली अपडेट छ कि छैन भन्ने पनि त हेर्नु पर्यो नि अहिले डिजिटल माध्यमबाट हामी आइरहेका छौँ भनेपछि त कति परिवर्तन हुन्छ त्यो परिवर्तन अनुसार किताबमा इमिडिएटली त हुँदैन त्यही भएर अब डिजिटाइजेसनको जमानामा अनुसन्धानमुखी भएर अगाडि बढ्यौँ भने जमर्को त गर्ने हो प्रयास गर्ने हो स्रोत र साधनको कमी छ हाम्रो जस्तो देशमा हामीले खोजेर मात्रै पनि सक्दैनौँ लुम्बिनी वाणिज्य क्याम्पस विद्यार्थीको फीबाट मात्रै चलेको क्याम्पस हो अन्य कुनै पनि ठाउँबाट हामीलाई चाहिँ सञ्चालन खर्चको लागि कुनै केही पनि पाउँदैनौँ हामीले त्यसले गर्दा जनताले दिएको पैसाबाट त्यसैबाट हामी सम्पूर्ण कुराहरू दिने प्रयास चाहिँ गरिरहेछौँ होइन अब यसलाई पनि यो सामुदायिक क्याम्पसहरूलाई हामीलाई हेर्ने भनेको त प्रदेश सरकार हो नि प्रदेश सरकारले जिम्मा लिनु पऱ्यो नि त सामुदायिक क्याम्पसहरू नीति निर्माण गर्नु पर्यो उहाँहरूले नीति निर्माण गरेर प्रदेशले नीति निर्माण गरिसकेपछि कतिवटा सामुदायिक क्याम्पस चाहिन्छन् निर्क्योल गर्नु पर्यो अनि चलाउनु पर्यो नि त शिक्षाको जिम्मेवारी लिने अनि सोही अनुरूप काम नगरेर त भएन नि यो एउटा समस्या चाहिँ सामुदायिक क्याम्पसमा छ त्यो हामीले पनि भोगिरहेछौँ अब एउटा खास गरी न्यून आय भएका परिवारका छोराछोरीहरू जो समुदायकै लागि स्थापित भनेका कलेजहरू जो लुम्बिनी वाणिज्य क्याम्पस लगायतका क्याम्पसहरू छन् अब त्यहाँ पनि सहज रूपमा ती विद्यार्थीहरू पढ्न नसक्ने वातावरण बन्दैछ किन छ भन्दा एकातर्फ महँगी छ अर्कोतर्फ मानिसहरूको आम्दानी चाहिँ कम छ त्यस कारणले पनि चाहेर पनि विद्यार्थी पढाउन नसक्ने अवस्थामा धेरै गार्जियनहरू हुनुहुन्छ त्यस्तो अवस्थामा तपाईँको क्याम्पसले खास गरी छात्रवृत्तिको कोटा होला अथवा अन्य विभिन्न खालका लिमिटेसनहरू तपाईँले बनाइराख्नु भएको छ त्यस्ता विद्यार्थीहरूलाई फाइन्ड आउट गरेर उहाँहरूको पढाइका लागि उच्च शिक्षाका लागि कस्तो सहयोग गर्नुभएको छ एकदम जल्दो बल्दो प्रश्न सोधिदिनुभयो म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु एउटा भ्रम छ लुम्बिनी वाणिज्य क्याम्पसले महँगो शुल्क लियो भन्ने कुरा है म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु हामीलाई सम्बन्धन प्राप्त अथवा सम्बन्धन दिने अथवा हामी हाम्रै सेरोफेरोमा अरू हामीलाई सम्बन्धन नगरेका विश्वविद्यालयका प्रोग्रामहरू पनि चलिरहेछन् यहाँ र मैले चाहिँ सम्पूर्ण सरकारवालाहरूलाई विनम्र निवेदन के गर्न चाहन्छु भने एकपटक हेरौँ न त आङ्गिक क्याम्पसहरूमा चलेका यस्तै खालका कार्यक्रमको विश्वविद्यालयले कति फी तोकेको छ र बगलका अरू पनि विश्वविद्यालयका कार्यक्रमहरू यहाँ चलिरहेछन् त्यहाँ कति फी तोकेको छ एउटा त्यसलाई पनि अध्ययन गरिदिनुको लागि मैले अनुरोध गर्छु होइन दोस्रो लुम्बिनी वाणिज्य क्याम्पसले अहिले बिएमएस ब्याचलर अफ म्यानेजमेन्ट स्टडिज भन्ने जुन कार्यक्रम सञ्चालनमा ल्याएको छु मैले दावाका साथ भन्न सक्दछु म गर्व पनि गर्छु सेरोफेरोमा चलेका राम्रा क्याम्पसहरूले बिबिएसको मासिक शुल्क 1600 लिनुहुन्छ कतिपयले 1200 लिनुभएको छ कसैले 1000 लिनुभएको छ कसैले 1600 लिनुभएको छ भर्ना शुल्कमा कसैले 16000 लिनुभएको छ कसैले 10000 लिनुभएको छ तपाईँलाई म यही टेलिभिजन मार्फत सम्पूर्णलाई म निवेदन गर्न चाहन्छु लुम्बिनी वाणिज्य क्याम्पसले विशेष गरी नेपाली माध्यममा पढ्नुभएका विशेष गरी गुठीमा अध्ययन गर्नुभएका त्यसै गरी नेपाल सरकारको तपाईँको चाहिँ स्कलरसिप प्राप्त गरेर प्राइभेटमा पढ्नुभएका अथवा आर्थिक रूपले अलिकति चाहिँ अप्ठ्यारो स्थितिमा रहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई जम्मा एक लाखमा सेमेस्टर कोर्स हामीले प्रदान गरेका छौँ जसको मासिक शुल्क 1000 रुपियाँ छ ल भन्नुहोस् अब कसरी महँगो भयो यो प्रोग्राम विशेष गरी फोकस गरेको के हो भने आर्थिक रूपले अलिकति तपाईँको चाहिँ अप्ठ्यारोमा रहेका सम्पूर्ण सरकारवालाहरूका सन्तानले अध्ययन गर्न पाउनुपर्छ भनेर ल्याइएको कोर्स हो अब तपाईँको कस्तो हुन्छ भने अहिले विद्यार्थीहरू एनुअल सिस्टमबाट पढेर जानु र सेमेस्टरबाट पढेर जानुमा आकाश पातालको फरक छ अब हामीले लन्च गरेको यो ब्याचलर अफ म्यानेजमेन्ट स्टडिज भन्ने जुन कोर्स छ यो कोर्समा तपाईँको प्र्याक्टिकल पनि छ थ्योरी पनि छ तपाईँको प्रोजेक्ट वर्कहरू पनि छन् फिल्ड रिसर्च पनि छन् तर त्यो जम्मा 1000 मासिक शुल्कमा हामीले त्यसलाई अफर गरेका छौँ जति पनि सरकारी माध्यममा पढेर आउनुभएका विद्यार्थीहरू हुनुहुन्छ गुठीमा पढेका विद्यार्थी हुनुहुन्छ आर्थिक रूपले उहाँहरूलाई चाहिँ त्यस्तो अप्ठ्यारो छ भने हामीले त्यो कम्प्लिटली ओपनै गरेका छौँ अनि लुम्बिनी वाणिज्य क्याम्पसले
कोर्स कुनै न कोर्स तो कुनै कोर्स तो कतिपय कोर्सहरुको कस्तो हुन्छ भने तपाईको 7 दिनसम्म फिल्डमा लानु पर्ने तपाईको चाहिँ धेरै तपाईको गेस्ट लेक्चरहरु बोलाउनु पर्ने त्यस्ता कोर्सहरु अलि फरक छन् त्यहाँ पनि हामीले नेपाल सरकारले तोकेको छात्रवृत्ति हामीले प्रदान गरेका छौं यसको मोनिटरिङ चाहिँ विश्वविद्यालय अनुदान आयोगले पनि गरिरहेछ अस्ति भर्खर पनि त्रिभुवन विश्वविद्यालयले तपाईहरुको छात्रवृत्ति निर्देशिका अनुसार ककला कस्तो छात्रवृत्ति प्रदान गर्नुभयो भनेर भन्नुभएको थियो हामीले पठायौं र अर्को पनि गर्व के गर्छु भने इवन तपाईको हाम्रा यहाँ रहेका जति पनि क्याम्पसहरु हामी छौं लुम्बिनी वाणिज्य क्याम्पस यस्तो क्याम्पस हो जसले कोभिडको दौरानमा विद्यार्थीलाई कोभिडको एउटा राहत छात्रवृत्तिको रूपमा राहत प्रदान गर्यो तर धेरै क्याम्पसहरुले गर्न सक्नुभयो सक्नु भएन त्यो उहाँहरुको विषय होला तर हामीले चाहिँ गर्यौं हामी त समुदायबाट सञ्चालित भएको हुनाले समुदाय छ र हाम्रो क्याम्पस छ एकदम हैन समुदायले चाहदैन भने हामी छैनौं यो भनेको समुदायमा आधारित क्याम्पस समुदायका बच्चाबच्चीले पढ्न पाउनु पर्छ समुदायका सन्तानले पढ्न पाउनु पर्छ अब मैले चाहिँ पुनः फेरि यही अब कस्तो हुन्छ भ्रम कतिपय छन् ती भ्रमहरू चिर्न अनुरोध गर्दछु अरूको फीहरू पनि ल्याएर कम्पिटेटिभली स्टडी गर्न त्यो पनि अनुरोध गर्छु र अर्को एउटा बाचा के पनि गर्छु भोलि म त्यो कुर्सीमा रहौँला नरहौँला तर त्यो कुर्सी भनेको संस्था हो यो संस्थाले भोलि मानित विश्वविद्यालयमा आफैलाई रूपान्तरण गर्दाका दिन मैले देखेको सपना भनेको कतिपय कोटाहरू त हामी निशुल्क पढाउने भनेर लिएर हिँड्छौँ हेर्नुहोस् निशुल्कै पढाउने र कतिपय कोर्सहरू यस्तो डिजाइन गरिन्छ ती कोर्सहरूमा कम्तीमा भन्दा कममा शुल्क राखेर सबैले पढ्न पाउने गरी लिएर जाने भन्ने खालको मेकानिजम बनाएको छ अब अलिकति प्रोडक्ट विभेदीकरण त गर्नै पर्ने हुन्छ कतिमा अलि धेरै लागत आउँछ कतिमा अलि थोरै लागतले पनि गर्न सकिन्छ त्यो तरिकाले हामी जान चाहन्छौँ यसको लागि अहिले त्यो अधिकार हामीसँग छैन जस्तो तारा सर हिजो मात्रै तपाईँहरूले डिजिटल लाइब्रेरी र एचआर ल्याब मात्रै उद्घाटन गर्नुभएको छ यो समय सापेक्ष अलिकति विद्यार्थीहरूका लागि पठन पाठनका लागि थप सहज होला भन्ने अपेक्षा होला हजुर यसको प्रयोग विद्यार्थीहरूले कतिको गर्लान् अलिकति अझै पनि हाम्रो सोसाइटी जस्तो कलेजमा आउँदा चाहिँ तपाईँले भने जस्तो लाइब्रेरी डिजिटल लाइब्रेरीमा छिर्लान् विद्यार्थीहरू हजुर तर कलेजले मात्रै त पनि चाहिँ पढ्ने घरमा बसेर अथवा चाहिँ अन्य ठाउँमा बस्दाखेरि पनि आफ्नो अध्ययनको विषयमा चिन्तित हुनुपर्ने चिन्तन गर्नुपर्ने विद्यार्थीहरू कति पाउनुहुन्छ र तपाईँले खोलेको यो लाइब्रेरी अनि त्यसपछि ल्याब छ यतातर्फ विद्यार्थीहरू आकर्षण यसको प्रभावकारिताको विषयमा तपाईँले कसरी सोचिराख्नु भएको छ सर्वप्रथम त जुन सुविधै थिएन विद्यार्थीले कसरी प्रयोग गर्ने देख्नु भएको पनि थिएन के प्रयोग गर्ने भन्ने सन्दर्भमा चाहिँ अब बल्ल पहिलो सुविधा सायद लुम्बिनी प्रदेशमा डिजिटल लाइब्रेरीको कन्सेप्ट लुम्बिनी वाणिज्य क्याम्पसले पहिलोपटक लिएर आएको छ र त्यो जुन हाम्रो डिजिटल लाइब्रेरी छ त्यहाँ एकपटकमा 100 विद्यार्थीहरू भित्र बस्न सक्नुहुन्छ अध्ययन गर्न सक्नुहुन्छ अब मैले भने डिजिटल लाइब्रेरीमा गएर पढ्न अध्ययन गर्नको लागि हामीले सकभर त्यसलाई वातानुकूलित बनाएका छौँ सबैसँग ल्यापटप नहुन सक्छ ल्यापटप नहुने विद्यार्थीको लागि छुट्टै च्याम्बर बनाइएको छ छुट्टै च्याम्बर त्यो च्याम्बरमा डेस्कटप कम्प्युटरहरूमा हाई स्पिड इन्टरनेट जडान गरिएको छ जस अन्तर्गत हामीले त्रिभुवन विश्वविद्यालय सेन्ट्रल लाइब्रेरीको सम्पूर्ण डिजिटल सोर्सहरू हामीले के गरेका छौँ त्यो हामीले त्रिभुवन विश्वविद्यालयबाट प्राप्त गरेका छौँ अब विद्यार्थी भाइ बहिनी प्राध्यापक कर्मचारी र अरू अन्य क्याम्पसका प्राध्यापकहरूलाई पनि आह्वान गर्न चाहन्छु तपाईँले आफ्नो इमेल आइडी हाम्रो लाइब्रेरीमा दर्ता गरिदिनुपर्छ हामी तपाईँलाई एउटा लगइन आइडी प्राप्त दिन्छौँ तपाईँ त्यहीँ बसेर बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म अध्ययन गर्नुहोस् घर बसेर गर्नुहोस् घरमा इन्टरनेटको त्यस्तो समस्या छ अप्ठ्यारो छ भने त्यहीँ बस्नुहोस् होइन त्यो एउटा अनुशासित भएर त्यहाँभित्र बसेर गर्न सकिन्छ दोस्रो कुरा विद्यार्थीहरूलाई अब कस्तो हुन्छ भने अहिलेको नयाँ पिँढी भनेको मभन्दा 7 गुणा मैले त 100% मभन्दा जान्ने छन् अहिले आइटीमा यति जान्ने हुनुहुन्छ उहाँहरू होइन विद्यार्थीहरूलाई अवसर नदिएसम्म प्रयोग गर्छन् भन्ने गर्दैनन् भन्ने म कन्सेप्ट राख्दिनँ अब हामीले एउटा अवसर चाहिँ प्रदान गर्ने प्रयास मात्रै हो एउटा सानो प्रयास हो अहिले मैले यसो हेरेको त्यो डिजिटल लाइब्रेरीबाट त्यहाँ एमबिएदेखि लिएर बिएमएस पढ्ने लगायत अरू विद्यार्थीहरू पनि जानुहुन्छ बस्नुहुन्छ डिजिटाइजेसनको भित्र मात्रै होइन त्यहाँ बसेर अन्य किताबहरू पनि पढ्न सक्नुहुन्छ र मैले चाहन्छु त्यो चाहिँ पूर्ण रूपमा प्रयोग होस् र म के एउटा चाहिँ आश्वस्त पनि छु विद्यार्थीहरूलाई त्यसमा मेरो विचारमा अब मैले समय नै तोक्नुपर्छ त्यति भिड हुने मैले चाहिँ आशा लिएको छु समय नै तोक्नुपर्छ कि फल्नु फल्नु ग्रुपलाई यो समय फल्नु फल्नु ग्रुपलाई यो समय भन्नुपर्ने स्थिति आउँछ
जस्तो अब जो बाहिर बाहिर जस्तो नि तपाईहरुको लाइब्रेरीमा अरु सोसाइटीका मानिसहरु जस्तो तपाईले अन्य क्याम्पसको कुरा गर्नुभयो अथवा अन्य कुनै पनि मान्छेले एउटा कुनै रिसर्च गर्न चाह्यो खोज्न पायो अब चाहिँ काठमाडौँ गएर टिमीको लाइब्रेरीमा पुग्न उसको क्षमता नहोला समय नहोला तपाईको क्याम्पसमा आएर त्यहाँ पढ्ने हेर्ने पाउँछ कि पाउँदैन कन्डिसन अप्लाई कन्डिसन नम्बर 1 वहाँ विद्यार्थी भएको प्रमाणपत्र हामीलाई चाहिन्छ रनिङ विद्यार्थी भएको हुनु पर्यो प्राध्यापक हो भने उहाँको प्राध्यापकको आईडी कार्ड हुनु पर्यो नम्बर 2 हाम्रो लाइब्रेरीको सदस्यता उहाँले लिनु पर्यो त्यो भनेको जम्मा 200 रुपैयाँ हो मिनिमम चार्ज 200 रुपैयाँ हो त्यो लिनु पर्यो र मैले अन्य क्याम्पसमा प्राध्यापन र प्राध्यापकहरूलाई हामीले गेस्ट रुमको पनि के गरेका छौँ व्यवस्था गरेका छौँ आउनुहोस् म त यहाँहरूलाई स्वागत गर्न चाहन्छु तपाईँलाई हामी गेस्ट रुम पनि दिन्छौँ गेस्ट रुममा बस्न सक्नुहुन्छ तर तपाईँले एउटा सर्टेन समय मात्रै पाउनुहुन्छ त्यहाँ बस्नलाई सात दिनपछि तपाईँले अर्को व्यवस्था गर्नुपर्छ त्यहाँ रोटेट पनि गर्नु पऱ्यो नि त हामी कहाँ जो बस्नुहोस् बस्ने पनि आवासको खर्च मिनिमम तपाईँले होटलमा गएर 1200 कोठा लिनुहुन्छ भने त्यहाँ बसेर तपाईँले 300 रुपियाँतिर पनि पुग्छ मिनिमममा तपाईँ बस्न सक्नुहुन्छ त्यहाँ बसेर अध्ययन गर्न सक्नुहुन्छ 200 रुपियाँमा तपाईँको के हुन्छ सदस्यता आउँछ प्रक्रिया हुन्छ त्यहाँ बस्नुहोस् तर एउटा मात्रै कन्डिसन अप्लाई के चाहिँ भनेको भने हाम्रो विद्यार्थीको चाप भएको बेलामा अन्य क्याम्पसका विद्यार्थी र प्राध्यापकहरूलाई मलाई अलिकति एकैचोटि एन्ट्री गराउन अप्ठ्यारो होला त्यसको पनि हामी सेड्युल निकाल्छौँ अब सेड्युल निकालेर यो दिनमा यसरी तपाईँहरू काम गर्न सक्नुहुन्छ भनेर हामी त्यो पनि एउटा सेड्युल निकालेर सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले त्यो गर्नु पनि पर्छ र एउटा सानो एउटा प्रोजेक्टमा एटिभी मार्फत समग्र आज मलाई सुन्दै गरेका सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु अब हामी सेटेलाइट स्टुडियोको कल्पना गरिरहेछौँ सेटेलाइट स्टुडियो यसको लागि एउटा प्रपोजल ड्राफ्ट भइराखेको छ करिबन 30 लाख जतिको प्रोजेक्ट हो यो सेटेलाइट स्टुडियो भयो भने अब तपाईँको मानौँ तपाईँको टिभी मार्फत जसरी यी कुराहरू पुग्छन् त्यसै गरी पनि हामी विद्यार्थीलाई यो थ्योरिटिकल विषयहरूको बारेमा हामी दिन सक्छौँ त्यो एउटा कन्सेप्टमा अगाडि बढ्दैछ अहिले लुम्बिनी वाणिज्य क्याम्पस हस् महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद कपिलजी यहाँले मलाई निमन्त्रणा दिनुभयो र यो अवसर दिनुभयो यसको लागि कपिल गेवालीजी लगायत बुद्ध टेलिभिजनको सम्पूर्ण परिवारलाई लुम्बिनी वाणिज्य क्याम्पसको तर्फदेखि आभार प्रकट गर्दछु र हालसम्म मलाई सुनेर मेरा अभिव्यक्तिहरू श्रवण गरेर जुन समय लुम्बिनी वाणिज्य क्याम्पसको लागि दिनुभयो सम्पूर्ण सरकारवाला अभिभावक विद्यार्थी भाइ बहिनीलाई आभार प्रकट गर्दछु धन्यवाद नमस्कार हस् धेरै धेरै धन्यवाद आदरणीय दर्शकहरू आजको बुद्ध राइजमा रहेर कुराकानी गऱ्यौँ लुम्बिनी वाणिज्य क्याम्पसका क्याम्पस प्रमुख तारा प्रसाद उपाध्यायसँग मानित विश्वविद्यालयको यात्रामा रहेको लुम्बिनी वाणिज्य क्याम्पसलाई छिट्टै नै मानित विश्वविद्यालय भएको देख्न पाऊँ यो शुभकामना पनि राख्दै आजका लागि समय सकिएको छ कपिल गेवालीले पनि आगे दिनुहोस् नमस्ते